अब त बुढी छ अब राम्रो भए पनि नराम्रो भए पनि बुढीले राम्रो भनिहाल्छ क्यार होइन गाइस अब कसलाई राम्रो भन्यो आफ्नो बुढीले राम्रो भनेपछि त भइहाल्छ होइन फोटो मैले अपलोड गर्नु पाएन मैले फोटो राम्रो खिचा नि खिचानुले मैले राम्रो राम्रो खिचिदिन्छु गाइज वेलकम ब्याक टु माई च्यानल आज चाहिँ हाम्रो एउटा सानो ब्लग गर्दैछौँ हामी चाहिँ सुरुमा यहाँबाट हस्पिटल जान लागेको छौँ अभिनव र आरापा चाहिँ बिरामी भएर मम्मी र भाउ त्यहाँ जानुभएको छ अनि अभिनव र म सुरुमा त्यहाँ हस्पिटलमा गएर उनीहरूलाई चेकअप गराएर नारायणमा गएर अझ खाका खाजा साजा खाएर हल्का फुल्का ब्लग गर्नेछौँ नारायण तिरको नि है त धेरै दिन भयो नारायण नगएको सो अब चाहिँ हामी त्यता गएर हल्का फुल्का ब्लग गर्छौँ यो डनी फोर आएर चाहिँ लास्ट तना भएको थियो त यो हराउँछ फेरि यहाँ आउँछ खोइ थाहा भएन खालि आक्वाई गर्छ ल म हामी जान्छ है ल ल ल हामी गयो तपाईँलाई पकौडा ल्याइदिन्छ हामीले ल भोलि ल्याइदिन्छ ल यस्तो उपचार गऱ्यो हो हाम्रो मन चाहन बिर्सिदियो है त यसको उपचार गर्यो औषध दियो सो गाइस हामी चाहिँ नयाँ बिर आइसकेको छौँ छिटो खाजा खान लागेको छौँ भइसकेको छ हामीलाई एकदम भइ भइसकेको छ त्यो छिटो कहाँ आएको यो ल आयो भनिदियो तिमी बिरामी होइन होइन ऊ बिरामी हो है त छिटो हामी खान्छ के मागौँ यसको बस्ने होइन यसको बस्ने स्टाइल के तल मेन बिरामी चाहिँ अभिनव अनि सिएमसी हस्पिटलमा कार्ड हुन्छ नि यो फोटो हुन्छ नि फोटो खिचेर चाहिँ उसलाई पनि उसले त भइसक्यो उसको बिरामी छैन नि त त्यस्तो हावा कि मलाई कार्ड चाहियो यसको यसले तिन बिरामी हो तिन बिरामी हो एटिएम कार्ड उसको मम्मीले मेरो एटिएम कार्ड हो भन्दै थियो त्यो पछाडिपट्टि त त्यो उसको जस्तो त्यो प्रोग्राम गर्थ्यो एटिएम कार्ड जस्तै मैले होइन दाइ चिसो चिसो पानी उसले भन्छ कि यहाँ सासू बुवा दिदी बहिनी जस्तो देखेछ आमा हाइट नि यति यति जिउ नि यति यति छ हाइट नि यति यति छ जिउ नि यति यति छ दुईजना दुईजना दिदी बहिनी जस्तै छ क्या गाइस है आरब आरब दुईजना दिदी बहिनी जस्तै छ है गाइस दुईजना सासू बुवा जस्तो छैन क्या दुईजना दिदी बहिनी जस्तो छ यस्तो हुन्छ बाउला दुई अब दुइटा आउनुपर्छ बाउलाको सो गाइस अब चाहिँ हामी घरतिर लाग्दैछौँ है त्यतातिर ब्लग सब गर्छौँ यहाँ चाहिँ हल्का के अरे यस्तो फ्री बल्वे बल्ब रहेछ कि अनि त्यहाँ गीत नि बज्छ यसो कपिराइट लाग्ने अलिकति डर हुन्छ त्यही भएर अब चाहिँ हामी जान्छौँ है त सो गाइस हामी चाहिँ अहिले यो नारायण घाटको बजारमा छौँ सोफमा अनि यसो हामी चाहिँ अहिले घर फर्किँदैछौँ आजको ब्लग यस्तै भयो एन्डम ब्लग अहिले चाहिँ हामी घर जाँदै हो नारायण घाट चाहिँ चोक्छ नि है हो छाउ गरे त्यो दाइ यस्तो रे हामीले चाहिँ फोटो सुटो नि खिचिसकेछौँ छि कस्तो डन्ट फोर आएको है तर यो डन्ट फोर आयो भने कि मान्छेले कस्तो अर्कै चेन्ज देखाइदिने है के भयो यो डन्ट फोर
आए नि नआए नि के भयो त अब कस्तो कुरा लागि राम्रो बनियो र आफ्नो बुढी हुँदा हुँदै अब पहिला पो गर्लफ्रेन्ड थियो गर्लफ्रेन्ड लागि ला भेट्न आउँदा फेरि ला मेरो दन्नी पुरा आ यस्तो यस्तो भन्थ्यो होइन अब त बुढी छ अब राम्रो भए पनि नराम्रो भए पनि बुढीले राम्रो भनिहाल्छ क्यार होइन गाइज अब कसलाई राम्रो भन्यो आफ्नो बुढीले राम्रो भनेपछि त भइहाल्छ होइन सो गाइज के अरे बेस्ट क्यामराम्यान चाहिँ हाम्रो बबिनाना जान्छ है उसले अहिलेसम्म मलाई कम्तीमा नि 20-30 फोटो खिच्छ कि तर एउटा फोटो मैले अपलोड गर्नु पाएन मैले फोटो राम्रो खिच्दा नि खिच्दैन उसले मैले त राम्रो राम्रो खिचिदिन्छु उसले चाहिँ मेरो एउटा फोटो खिचेन भर्खरै फोटो खिचेको फोटो दाममा आउँदै आएन त्यही केही छैन फोटो नहाल्नु अब जहिलेसम्म उसले राम्रो फोटो खिच्छ नि त्यहाँसम्म म फोटोहरू नि हालिनँ अब उसले हेर पनि फोटो गरेसम्म राम्रो खिच्छ उसको चाहिँ म राम्रो राम्रो खिचेछु अनि आजको भ्लग यति नै गाइस एन्ड थ्याङ्क यू फर वाचिङ आवर भिडियो मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्ने होला अनि मेन कुरा के हो भने चाहिँ भोलिबाट चाहिँ हामी 8 घन्टा छुट्टी रहेछौँ भने त 8-8 घन्टा होइन भोलिबाट चाहिँ हामी 8-8 घन्टा छुट्टी छौँ किनकि भोलिबाट म चाहिँ आफ्नै अफिसमा जाँदैछु बाबाको अफिसको काम गर्न जाँदैछु बिहान 9 बजेबाट बेलुका 4 बजीसम्म हल्का भिडियो बनाउने नि अलिकति टाइम नि झर्दैन त्यही नै हामी बनाउँछौँ भिडियोहरू पनि बनाउँछौँ हामी हल्का फुल्का भिडियो बनाइरहेको छौँ टाइम मिलाएर एन्ड सो द्याट्स अल बाई बाई गाइज